यो चाहिँ मैले आज बटुक बनाउन गइरहेछु। मेरो फर्स्ट ट्राई हो। हेरौँ कस्तो हुन्छ। मैले चाहिँ चनाको दाललाई भिजाएर राखिसकेको छु। अब यसलाई मैले मिक्सचरमा थोरै ग्राइन्ड गर्छु, ग्राइन्डरमा। हेरौँ है त कस्तो हुन्छ। थोरै नुन, बेसार अनि लसुनको पेस्ट मात्रै, यति राखेर चाहिँ यतिको धेरै गिलो पनि हुन भएन। यसलाई गोलो गोलो बनाउनु पर्ने हुन्छ। अब बनाउन गइरहेको छु। बटुक रेडी हुँदैछ। हेरौँ कस्तो हुन्छ। फर्स्ट ट्राई हो। तेल अलिक पुगेन कि जस्तो लाग्दैछ, अलिक ठुलो भयो कि जस्तो पनि लाग्दैछ। फाइनल्ली बटुक रेडी भयो। अब मेरो हस्बेन्डले टेस्ट गरेर भन्नुहुन्छ कस्तो छ टेस्ट। मेरो फर्स्ट ट्राई हो। ल खाएर भन्नुहोस् त। मिठो छ। फ्राई पनि राम्रो भएर ल त कति दिनुहुन्छ 10मा? 10 आउट अफ 10 आउट अफ 10। ओ ल ल ल, त्यो त होइन होला के फर्स्ट ट्राईमा। होइन, अर्कोचोटि मैले यस्तो भयो नि त, यो सानो केराउ थियो नि त मसिनो, त्योभन्दा अब अर्कोचोटि चाहिँ अर्को केराउको बनाउने कोसिस गर्छौँ कस्तो हुन्छ। अहिलेलाई चाहिँ यति नै हो। थ्याङ्क यू फर वाचिङ। छोरी त यता खाऊ ल। ल ल बाई भनिदिनु सबैलाई। नानीलाई चाहिँ गाजरको हलुवा। मैले चिनी एड गरिसकेको छु। अब थोरै दुध राख्छु। यो अघि बटुक बनाएर हेर्नु यस्तो पोट गऱ्यो चम्चा। अब दुध राख्छु। कस्तो मिठो कलर आएको नि। वाउ, कस्तो राम्रो के त्यो बेसार हालेको। अब यसलाई मजाले पकाउँछु छोपी छोपी। अनि हेरौँ कस्तो हुन्छ। हल्ला गर्नुहुन्न सरी। गाजरको हलुवा चाहिँ हामी एकदम जति मिडियम ग्यासमा बनाए त्यति राम्रो हुन्छ। हाई फ्लेममा खासै राम्रो हुँदैन, भन्नाले छिटो पाक्दैन पनि। एकचोटि यो दुध चाहिँ सुक्छ, सुकेपछि खासै मिठो हुँदैन। यसलाई चाहिँ हामीले जति सक्दो घोटी एकदम यसलाई मजाले पकाएर बनायो भने यो गाजरको हलुवा एकदमै मिठो हुन्छ। मेरो फेभरेट हो यो। नानीलाई नि मनपर्छ, नानीको बाबालाई नि मनपर्छ। कस्तो राम्रो कलर हेर्नुहोस् त। गाजरको हलुवा पनि रेडी भयो। अब यो मेरो छोरीले खान्छिन्। ल भन्नुहोस् हलुवा कस्तो छ? कस्तो छ छोरी? नट ब्याड है, मिठो छ है। मलाई मिठो लाग्यो। आइगालाई कस्तो लाग्यो? मम्मीले बनाएको बटुक कस्तो लाग्यो छोरी? पहिलोचोटि बनाएको त्यो उस भएर नि अलि आइडिया भएन। यो हल्का टाइट के भन्छ, अलिक डो बनाउँदा अलिक साह्रो बनाउनु पर्ने रहेछ। अलिक गिलो भएर चाहिँ खासै राम्रो बनेन। अर्कोचोटि ट्राई गर्नेछौँ।
मिठो हो यस्तो चाहिँ मिठो लाग्छ अलि पातलो पातलो हुन्छ नि यो चाहिँ मिठो हुन्छ क्या अलि धेरै अलि मोटोमा त भन्दा यो पातलोमा मिठो हुन्छ क्रन्ची छ मिठो छ थ्याङ्क यू फर वाचिङ यसरी नै माया गरिदिनु होला हाम्रो भिडियो हेरेर सधैँ त भिडियो बनाउनु फुर्सद हुँदैन यस्तै बिदाको बेलामा आज बिदा त थिएन काम अलि छिटो काम सकेको भएर आएर यति बनाउने कोसिस गरेको छु अरू केही रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु होला ट्राई गर्नेछु